हेलो नमस्कार सबैलाई, मेरो नाम प्रीतम तामाङ। प्रीतम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँ समक्ष इन्सुरेन्स बिजनेस सम्बन्धी नेपालमा के कस्ता कानुनी प्रावधानहरू रहेको छ यी विषयहरूमा चर्चा गर्न गइरहेको छु। यदि इन्सुरेन्स व्यवसायमा बिमक र बिमित बीच कुनै पनि विवाद उत्पन्न भएमा कुन चाहिँ निकायमा गएर मुद्दा दर्ता गर्नुपर्दछ यी व्यवस्थाहरूको बारेमा आजको यस भिडियोमा म चर्चा गर्न गइरहेको छु। र सुरु गरौँ फर्स्टमा कानुनी पाटोबाट। नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि हामीसँग इन्सुरेन्स व्यवसायलाई रेगुलेट गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति हामीसँग इन्सुरेन्स एक्ट अर्थात् बिमा ऐन 2049 रहेको छ। बिमा ऐन भनेको एउटा स्पेसिफिक विशेष ऐन हो जुन नेपालमा बिमा सम्बन्धी व्यवसायलाई नियन्त्रण गर्न बनेको स्पेसिफिक एक्ट हो। र कुरा गरौँ अब सो बिमा ऐनमा रहेका कानुनी प्रावधानहरूको। सो बिमा ऐन 2049 लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्सको बारेमा उल्लेख गरिएको छ। अर्थात् नेपालीमा भन्नुपर्दाखेरि जीवन बिमा, निर्जीवन बिमा र पुनः बिमा। लाइफ इन्सुरेन्स भन्नाले व्यक्तिको जीवनसँग सरोकार राख्दछ। अर्थात् यदि कुनै पनि लाइफ इन्सुरेन्सको केसमा व्यक्तिको मृत्यु पश्चात इन्सुरेन्स कम्पनीले केही रकम प्रदान गर्ने भनी उल्लेख गरिएको हुन्छ। र त्यसै गरी नन लाइफ इन्सुरेन्समा निर्जीवन इन्सुरेन्स भनेको नन लिभिङ थिङमा गरिने इन्सुरेन्स हो। जस्तै व्यक्ति वा संस्थाले आफ्नो कार र आफ्नो विभिन्न प्रोपर्टीको इन्सुरेन्सहरू गराइरहेको हुन्छ। र कुरा गरौँ अब इन्सुरेन्स व्यवसायमा हुने बिमक र बिमितको। बिमक भन्नाले इन्सुरेन्स कम्पनी जसले इन्सुरेन्स सेवा प्रदान गर्दछ सो कम्पनीलाई बुझ्नुपर्ने हुन्छ। अर्थात् बिमा समितिमा आधिकारिक रूपमा दर्ता गरिएको इन्सुरेन्स कम्पनीलाई बुझ्नुपर्ने हुन्छ बिमक भन्नाले। र त्यसै गरी बिमित भन्नाले यस्तो व्यक्ति वा संस्था जसले बिमा गराउँदछ त्यस्तो व्यक्ति वा संस्थालाई बिमित भनेर बुझ्नुपर्ने हुन्छ। र कुरा गरौँ अब बिमा लेखको पनि। बिमा लेख भनेको बिमक र बिमित बीच हुने अग्रिमेन्ट पेपर, सम्झौता पत्र भनेर बुझ्नुपर्ने हुन्छ, जुनभित्र बिमाको टर्म्स एन्ड कन्डिसनहरू उल्लेख गरिएको हुन्छ, सर्तहरू उल्लेख गरिएको हुन्छ। सोही सर्त अनुसार बिमक र बिमितले आफ्नो अधिकार र रेस्पोन्सिबिलिटीहरूको पालना गर्नुपर्ने हुन्छ। तसर्थ अब विवाद कसरी उत्पन्न हुन्छ त यसको बारेमा पनि बुझौँ। बिमा गरिसके पश्चात यदि कुनै पनि पक्षले बिमा लेखमा उल्लेखित टर्म्स एन्ड कन्डिसनहरूको भायोलेसन, उल्लङ्घन गरेको खण्डमा विवाद उत्पन्न हुने गर्दछ। र अब कुरा गरौँ विवाद उत्पन्न भयो भने कुन चाहिँ निकायमा गएर मुद्दा दर्ता गर्नु पर्दछ त। बिमा ऐन 2049 अनुसार सुरुमा बिमा समितिमा निवेदन गर्नुपर्ने हुन्छ। अर्थात् बिमा समिति भन्नाले यस्तो समिति हो जसले नेपालमा सञ्चालन गरिएको बिमा व्यवसायलाई नियन्त्रण गरिएको हुन्छ। अर्थात् नेपालमा सञ्चालन गरिने बिमा व्यवसायलाई सुव्यवस्थित र व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति यसले नियन्त्रण गर्ने गर्दछ। तसर्थ यदि कुनै पनि विवाद आएको खण्डमा सुरुमा बिमा समितिमा निवेदन उजुरी गर्नुपर्ने हुन्छ र यसमा बिमा समितिलाई बिमक र बिमित बीचको विवादको मध्यस्थता गर्ने अधिकार रहेको छ। र बिमा समितिले सोही विवादमा मध्यस्थता गरिसके पश्चात कुनै पनि पक्षलाई चित्त नबुझेको खण्डमा सो पक्षले 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने हुन्छ। यसमा हामीले हदम्यादको ख्याल गर्नुपर्ने हुन्छ। हदम्याद भन्नाले 35 दिन उल्लेख गरिएको छ, सोही 35 दिनभित्र अर्थात् बिमा समितिले आफ्नो डिसिजन गरेको 35 दिनभित्रमा सम्बन्धित उच्च अदालतमा पुनरावेदन दर्ता गर्नुपर्ने हुन्छ।
पुनरावेदन दायर गर्नुपर्ने हुन्छ। हस् त यहाँहरू सबैले बुझ्ने भयो होला कुन चाहिँ निकायमा मुद्दा दायर गर्नुपर्नेछ भनेर। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।